नमस्कार भाइ बहिनीहरू, हजुरलाई स्वागत छ नेपाल अनलाइन स्कुलको युट्युब च्यानलमा। हामीले युट्युब तथा फेसबुकमा क्लास नर्सरीदेखि मास्टरसम्मका सबै भिडियोहरू हालेका छौँ। हजुरहरूले त्यो भिडियो नेपाल अनलाइन स्कुल भनेर सर्च गरे हेर्न सक्नुहुनेछ। सधैँ चाहिँ म खेमराज ढकाल हजुरहरूको अगाडि उपस्थित भइसकेको छु र आज म तपाईँहरूलाई कक्षा 4 को नेपाली विषय पढाउन गइरहेको छु र आज चाहिँ म तपाईहरुलाई यो पाठ 10 बुबाको चिठी भन्ने शीर्षकको यो चिठी आज तपाईहरुलाई म पढाउन गइरहेको छु। एकदम ध्यान दिएर सुन्नु होला, हेर्नु होला है त। ल हेर्नुस्, बुबाको चिठी। यहाँ मिति लेखिएको छ 2074 साल 8 महिना 25 गते है। हामीले चिठी लेख्दाखेरि जहिले पनि दाहिने कुनामा माथिपट्टि मिति लेख्नुपर्ने रहेछ भन्ने कुरा हामीले यहाँबाट थाहा पायौँ है। 2074 साल 8 महिना 25 गते। अब यहाँ चिठी सुरु भएको छ। प्यारी छोरी शुभ आशीर्वाद। यहाँ सम्बोधन गरिएको छ। कसलाई चिठी लेखेको हो? बुबाले चिठी लेखेको छोरीलाई। त्यही भएर प्यारी छोरी शुभ आशीर्वाद। म सन्चै छु। आशा छ तिमीहरू सबैलाई आनन्दै होला। अस्ति म आरामसाथ पोखरा पुगे। तिमीले हिँड्ने बेलामा पोखरा पुगेर त्यहाँको बारेमा लेख्नु भनेकी थियौ। म यहाँका बारेमा केही कुरा लेख्दैछु। पोखरा ज्यादै रमणीय ठाउँ रहेछ। मेरो कार्यालयबाट हरिया जङ्गल, पहाड र माछापुच्छ्रे हिमालको दृश्य राम्ररी देखिन्छ। यहाँका फेवा ताल र बेगनास ताल हेर्न र डुङ्गा चढी सैर गर्न औधी रमाइलो हुन्छ। सैर भनेको घुम्न भन्न खोजेको है। पर्यटकहरू यहाँको प्राकृतिक सौन्दर्य देखेर मुग्ध हुन्छन्, मग्न हुन्छन् भन्न खोजेको। यहाँ पातले छाँगो र महेन्द्र गुफा हेर्न मानिसहरू आउँछन्। यहाँ तालबाराही, विन्ध्यवासिनी र बुद्ध विहार पनि छन्। धेरैजसो सडकहरू कालो पत्र गरिएका छन्। यातायातका साधनमा बस र ट्याक्सीहरू प्रशस्त चल्छन्। यहाँ विमानस्थल पनि भएकाले टाढा टाढाबाट आउने विदेशीहरूको जमघट भइरहन्छ। यहाँको सेती नदी हेर्दा मनै झसङ्ग हुन्छ, किनभने यो नदी धेरै तल गहिरिएर बगेको छ। यहाँका अरू धेरै महत्त्वपूर्ण कुराहरू हेर्न भ्याएको छैन। नयाँ कुराहरू देखे भने अवश्य लेख्नेछु। तिम्रो पढाइ कस्तो छ? पढाइमा अझ ध्यान दिनु। आमा र बहिनीलाई मेरो आशीर्वाद सुनाइदिनु। तिमी पनि त आफ्नो विद्यालयबाट शैक्षिक भ्रमणमा गएकी थियौ। तिमीले त्यहाँ देखेका कुराहरू पत्रमा लेख्नु। अरू पछि लेखुला। तिमीलाई माया गर्ने बुबा, छिरिङ तामाङ। ल, यसरी यो चिठी लेखिएको छ है। अब यो चिठीबाट हामीले के बुझ्यौँ हेर्नुहोस् त। जहिले पनि हामीले चिठीमा दाहिने कुनामा, माथिपट्टिको दाहिने कुनामा मिति लेख्नुपर्ने रहेछ। माथिपट्टिको देब्रे कुनामा हामीले यहाँ सम्बोधन लेख्नु पर्ने रहेछ है। कसलाई लेखिएको हो त्यसको सम्बोधन, प्यारी छोरी भनेर लेखिएको छ है। यहाँ आफूभन्दा ठुलो भयो भने आदरणीय, पूज्य होइन, यसरी सम्बोधन गर्नुपर्छ। नमस्कार भनेर है अभिवादन पनि गर्नुपर्छ। ल, र यहाँ हेर्नुहोस् मुनि समाप्ति गरिएको छ। समाप्ति गर्नको लागि तिमीलाई माया गर्ने बुवा भनेर भनेको छ। अथवा स्नेही, मित्र, उही, यसरी भलो चाहने, शुभचिन्तक, माया गर्ने, जसरी पनि लेख्न सकिन्छ है। ल, अब यो चिठी चाहिँ बुवा छिरिङ तामाङले छोरीलाई लेखेको रहेछन्, आफ्नी प्यारी छोरीलाई। बुवा चाहिँ पोखरा घुम्न गएका रहेछन् अनि छोरीले भनेकी रहेछ, बुवा तपाईँ पोखरा गएर चाहिँ पोखरामा के देख्नुभयो, के कस्ता ठाउँहरू पुग्नुभयो त्यसको बारेमा लेख्नु भनेर चाहिँ छोरीले भनेकी रहेछ बुवालाई। अनि बुवाले चाहिँ पोखराको वर्णन, व्याख्या, विश्लेषण गरेर यो पत्रमा छोरीलाई आफ्नो समाचार दिनुभएको छ। पोखराको बारेमा वर्णन गर्नुभएको छ है। अनि अन्तिममा बुवाले छोरीलाई पनि
के भन्नुभएको छ, तिमी पनि पत्र लेख। तिमीले पनि त विद्यालयबाट शैक्षिक भ्रमणमा गएको थियौ, एजुकेसनल टुरमा गएको थियौ होइन, टुरमा गएको थियौ, तिमीले के कुराहरू देख्यौ लेख भनेर यसरी बुवाले यहाँ अन्त्यमा लेख्नु भएको छ। अब यहाँ हेर्नुहोस्, यो चाहिँ हाम्रो खामको नमुना हो है। अब अहिले त मान्छेहरूले चिठी पत्र लेख्न छोडे, तर अहिले टेलिफोनहरू छ होइन, मोबाइलहरू छ, अहिले डाइरेक्ट हामी कल गर्न सक्छौँ, फोन गर्न सक्छौँ। तर पहिलेको जमानामा त्यस्तो थिएन। पहिलेको जमानामा धेरैजसो मान्छेहरूले के गर्थे, चिठी लेख्थे, पत्र पत्रिकाहरू लेख्थे होइन, पत्रहरू लेख्थे। अब यो चिठीको जुन यो खामको नमुना छ, यहाँ एउटा खामको नमुना देखाइएको छ है। यहाँ हेर्नुहोस्, यहाँ एउटा यो टिकट टाँसिएको छ 10 रुपियाँ भनेर, यहाँ 10 रुपियाँ लेखेको छ। यो टिकटलाई 10 रुपियाँ पर्ने रहेछ है। हो यस्तो एउटा टिकट टाँस्नुपर्छ। अनि यहाँ यतापट्टि पठाउने, यतापट्टि पाउने भनेर लेखेको छ। कसले पठाएको रहेछ? छिरिङ तामाङ, पोखरा उपमहानगरपालिका, बिरौटा कास्की, गण्डकी अञ्चल, नेपाल होइन। कास्कीको बिरौटा भन्ने ठाउँबाट चाहिँ पठाएको रहेछ कसले? छिरिङ तामाङले। र कसले पाएको रहेछ? पाउने के छ यहाँ हेर्नुहोस्, रूपा तामाङ, छिरिङ तामाङको छोरी रूपा तामाङले पाएको रहेछ। कन्याम गाविस वडा नम्बर 5, जिल्ला इलाम, मेची अञ्चल, नेपाल भनेको इलाममा पठाएको रहेछ है। पोखराबाट इलाम चाहिँ यो चिठी पठाएको रहेछ भन्ने कुरा हामीले यहाँबाट थाहा पायौँ। ल, हामीले खामको नमुना बनाउँदाखेरि यसरी लेख्नुपर्छ है। पठाउने पाउने, अथवा पठाउनेलाई हामी प्रेषक पनि भन्छौँ, पाउनेलाई हामी प्रापक पनि भन्छौँ है। ल, अब यो चिठी त हामीले पढ्यौँ, खामको नमुना पनि हामीले हेऱ्यौँ। अब यसको अभ्यासमा जाउँ है। 1 नम्बरमा छ हेर्नुहोस्, छिरिङ तामाङले लेखेको चिठी पढेर कक्षामा सुनाऊ भनेको छ। तपाईँहरूले यो चिठी पढेर आफ्नो कक्षामा सुनाउनु होला है त। ल, यो तपाईँहरूको सुनाउने काम भयो। अब हामी अर्को अभ्यासमा जाउँ। अभ्यास नम्बर 2, सच्याएर कापीमा सार भनेको छ है। अब यहाँ हामीलाई गल्ती दिएको छ, अशुद्ध दिएको छ। हामीले यसलाई शुद्ध बनाएर सच्याएर आफ्नो कापीमा सार्नु पर्यो है। ल हेर्नुहोस्, पहिलो शब्द छ आशीर्वाद। अब आशीर्वादलाई हामी कसरी लेख्छौँ? म त छेउमा लेख्दैछु है। आशीर्वाद हो, यसरी लेख्ने है। आशीर्वाद, आशीर्वाद भनेको आशिष होइन, यसरी लेख्नुपर्छ आशीर्वाद। यो मोटो सको जुन इकार छ यो चाहिँ के हुन्छ? दीर्घ हुन्छ है। ल, अब अर्को छ यहाँ हेर्नुहोस्, प्यारी छोरी भनेर। अब यो प्यारी छोरीलाई हामीले कसरी लेख्नुपर्छ? छुट्याएर लेख्नुपर्छ। प्यारी अनि त्यसपछि छोरी हो, यसरी लेख्नुपर्छ है। प्यारी छोरी भनेर। ल, अब अर्कोमा जाउँ। हिँड्ने भनेको छ है। अब हिँड्ने हामीले कसरी लेख्छौँ? यहाँ यसको डको खुट्टा काटेको छैन, त्यही भएर हिँड्ने यसको खुट्टा काट्नुपर्छ है। हो यस्तो हुन्छ हिँड्ने। लेख्नुहोस् है आफ्नो कपीमा। ल, अब अर्को छ यहाँ माछा पुछे भनेको छ, तर खासमा यो के हो? माछा पुछ्रे हो। यो हिमालको नाम हो, माछा पुछ्रे होइन। एउटा गीत सुन्नुभएको छ नि, फेवातालको आँगनमा लैलै माछा पुछ्रेको छाया भनेर हो। यो माछा पुछ्रे भनेको हिमाल हो। माछा पुछ्रे पक्नु छ यो, राम्ररी लेख्छु म। माछा पुछ्रे, आदि च अनि छे अनि मुनि यस्तो। ल, यो चाहिँ के भयो? माछा पुछ्रे, यसरी लेख्नु पर्यो, माछा पुछ्रे है। ल, अब हाम्रो अन्तिम शब्द छ भ्रमण। भ्रमण भनेको घुम्नु होइन। ल, अब भ्रमण कसरी लेख्छन्? हामीले यसरी लेख्छौँ हेर्नुहोस्, भ्र म अनि ण, भ्रमण यसरी लेख्ने हो। भ्रमण होइन कि भ्रमण है। ल, यो हामीले सच्याएर कापीमा सारिसकेका छौँ। हजुरले सार्नु है भाइ बहिनीहरू। ल, अनि आफ्नो शिक्षकलाई देखाउनु होला। अब हामी अर्को अभ्यासमा जाउँ। शब्द र अर्थको जोडा मिलाऊ भनेर भनेको छ। अब शब्द र अर्थको हामी जोडा मिलाऊँ है त। एउटा यहाँ
रमणीय भन्ने शब्द छ। रमणीय भनेको एकदम घुम्न मन लाग्ने रमाइलो खालको हैन। त्यही भएर यसको के हुन्छ यहाँ अर्थ रमाइलो। ठिक छ, रमाइलो। ल जोडा मिलाउनुहोस् है तपाईहरु पनि। सयर भनेको छ। सयर भनेको के हो? घुम्नु, यात्रा गर्नु हैन। त्यही भएर यहाँ हुन्छ यसको अर्थ सयरको अर्थ यात्रा। मैले त आज इलामको सयर गरेँ भनेको इलामको यात्रा गरेँ भन्न खोजेको। म आज इलाम घुमेँ भन्न खोजेको है। हो यसरी सयर भनेको के रहेछ? यात्रा। अर्को छ पर्यटक। पर्यटक भनेको के हो त भन्दा जो मान्छे घुमिरहन्छ त्यसलाई हामी के भन्छौँ? पर्यटक भन्छौँ। तर देश विदेश घुमिराख्ने मान्छे है, एउटै ठाउँ मात्रै होइन, देश विदेश चारैतिर घुमिराख्ने मान्छेलाई हामी पर्यटक भन्छौँ। त्यही भएर यो पर्यटकको अर्थ के हुने रहेछ? देश विदेश घुम्ने मान्छे। अर्को छ सौन्दर्य। सौन्दर्य भनेको के हो? सुन्दरता हैन। ह्यान्डसम भन्छौँ नि हामी, ब्युटिफुल भन्छौँ नि। ओ सौन्दर्य भनेको के हो? सुन्दरता। ल अर्को छ मुग्ध। मुग्ध भनेको के हो? हेर्नुहोस्, म तिम्रो सौन्दर्य देखेर मुग्ध भएँ भनेको मक्क परे, मोहित भए हैन, लट्ठ परे भन्न खोजेको। त्यही भएर मुग्ध भनेको के हुन्छ? मक्ख, मोहित है। अनि कालो पत्र भनेको छ। कालो पत्र भनेको के हो? रोडलाई कालो पत्र गरिएको छ भनेको छ। भनेको मतलब रोडलाई पिच गरिएको छ हैन। त्यही भएर यहाँ कालो पत्रको अर्थ हुन्छ पिच गरिएको पक्की बाटो। ठिक छ, हो यसरी हामीले यहाँ शब्दको अर्थ जोडा मिलायौँ। हजुरहरूले पनि आफ्नो कापीमा यो शब्द र अर्थको जोडा मिलाएर लेख्नुहोस् है। आफ्नो कापीमा गर्नुपर्छ नि है। ल अब 4 नम्बरमा आउँ। वाक्यमा प्रयोग गर भनेको छ। अब वाक्यमा प्रयोग गरौँ हामीहरू। प्यारी भनेको छ। प्यारी भनेको अब को हो? यहाँ चिठीमा छोरीलाई भनेको छ। त्यसो भए अब हामीले के बनाउन सक्छौँ? मेरी प्यारी छोरी राम्री छे भनेर पनि यसरी वाक्य बनाउन सक्नुहुन्छ। मेरी प्यारी छोरी राम्री छे, अथवा मेरी प्यारी दिदी राम्री छे, मेरी प्यारी बहिनी राम्री छे। जे वाक्य बनाए पनि हुन्छ है। ल अर्को छ आशीर्वाद। आशीर्वाद भनेको आशिष हैन। अब तपाईहरु बनाउनुस् त। ल आशीर्वादको वाक्य के हुन्छ बनाउनुस् त। ल हेर्नुस् है। दशैंमा हजुरबुवाले हामीलाई आशीर्वाद दिनुहुन्छ हैन। टीका लगाउँदाखेरि दशैंमा दिनुहुन्छ नि त हैन। दशैंमा टीका लगाएपछि हजुरबुवाले हामीलाई आशीर्वाद दिनुहुन्छ, अथवा ठुलाले सानालाई आशीर्वाद दिनुपर्छ। हो यसरी तपाईहरुले वाक्य बनाउन सक्नुहुन्छ। ठिक छ। ल अब यहाँ छ सञ्चय। सञ्चय भनेको के हो? एकदम आरामै भन्न खोजेको, सकुशलै हैन, सबै ठिकठाक भएको, बिरामी नभएको भन्ने कुरा हो सञ्चय हुनु भनेको। अब सञ्चयको वाक्य बनाउनुस् त। ल तपाईहरुले के बनाउनु भयो होला? मेरो घरमा बुवा आमा सञ्चय हुनुहुन्छ। वाक्य भयो नि हैन? कति राम्रो भयो। मेरो घरमा सबैलाई सञ्चय छ, यसरी पनि बनाउन सक्नुहुन्छ है। ल वाक्य लेख्नुहोस् है, बनाउनुहोस्। मैले तपाईहरुलाई एक दुईवटा उदाहरण दिइरहेको छु। हजुरहरूले पनि आफ्नै तरिकाले बनाउन सक्नुहुन्छ। मेरै लेख्नुपर्छ, मैले भनेकै लेख्नुपर्छ भन्ने छैन। ल अब अर्को छ आनन्दै। आनन्दै भनेको एकदमै मुडमा भनेर भन्छौँ नि हामी हैन। एकदम केही कुराको पनि टेन्सन छैन, एकदम रिल्याक्स हैन, आनन्द छ, खुसी सुखी छौँ हामी भन्न खोजेको है। ल अब आनन्दैको वाक्य के हुन्छ बनाउनुहोस् तपाईहरुले सोच्नुहोस् है। म पनि एउटा भन्छु हैन। ल आनन्दैको के हुन्छ वाक्य भन्दाखेरि मलाई आज आनन्दै छ हैन। मलाई आज आनन्दै छ। अथवा यसको अर्को पनि बनाउन सक्नुहुन्छ। हामीहरू आनन्दैका साथ
बसिरहेका छौँ है, हामीहरू आनन्दैसँग बसिरहेका छौँ भनेर पनि भन्नुहुन्छ। ल अब अर्को छ यहाँ ध्यान। ध्यान भनेको कन्सन्ट्रेसन भन्छ अङ्ग्रेजीमा होइन, फोकस भनेर भन्छौँ हामी। अब ध्यानको वाक्य के गर्नुपर्छ, हामीले बनाउनुपर्छ। म एउटा भन्छु है, तपाईँहरू सुन्नुहोस् ध्यान दिएर। ल तपाईँहरू ध्यान दिएर सुन्नुहोस्। हामीले ध्यान दिएर पढ्नुपर्छ अथवा हामीले ध्यान दिएर सुन्नुपर्छ। मैले भनेको कुरा तपाईँले ध्यान दिएर सुन्नुपर्छ नि होइन, त्यही भएर हामीले ध्यान दिएर सुन्नुपर्छ। ठिक छ। ल अर्को शब्द छ आराम। अब आराम भनेको एकदम तपाईँहरू सुतेर आराम गर्नुहुन्छ नि, अथवा ढल्केर आराम गर्नुहुन्छ, जिउहरूका जुन मांसपेशीहरू हुन्छन् तिनीहरूलाई अलिकति रेस्ट पुग्छ। आराम भनेको रेस्ट गर्नु होइन। अब आरामको वाक्य हामीले बनाउनु पर्यो भने के बनाउन सकिन्छ, हामीले दैनिक आराम गर्नुपर्छ। आराम गऱ्यो भने मात्रै काम गर्न सकिन्छ। त्यही भएर हामीले दैनिक आराम गर्नुपर्छ, दिनदिनै आराम गर्नुपर्छ। हामी सुत्छौँ नि, सुत्नु पनि एक प्रकारको आराम गर्नु हो है। ल अब ज्यादै भनेको छ है, ज्यादै मलाई आँप ज्यादै मनपर्छ होइन, अथवा मलाई मेवा ज्यादै मनपर्छ भनेर यसरी तपाईँहरूले वाक्य बनाउन सक्नुहुन्छ है। ल राम्ररी भनेको छ, हामीले राम्ररी किताब पढ्नुपर्छ अथवा हामीले किताब राम्ररी पढ्नुपर्छ, हामीले काम राम्ररी गर्नुपर्छ। यसरी तपाईँहरूले वाक्य बनाउन सक्नुहुन्छ है। ल प्रशस्त। प्रशस्त भनेको एकदमै धेरै होइन, प्रशस्त। मसँग प्रशस्त पैसा छैन होइन, हामीसँग धेरै पैसा छैन, त्यही भएर मसँग प्रशस्त पैसा छैन। अथवा हामीले प्रशस्त मात्रामा आराम गर्नुपर्छ, यसरी पनि बनाउन सकिन्छ। ठिक छ। हामीले प्रशस्त मात्रामा व्यायाम गर्नुपर्छ। हामीले योभन्दा अगाडिको पाठमा पढेका थियौँ स्वस्थ बनौँ भन्नेमा है, कि हामीले व्यायाम गर्नुपर्छ भनेर। त्यही भएर हामीले प्रशस्त रूपमा व्यायाम गर्नुपर्छ। ल प्रशस्तको पनि भयो। अब झसङ्गमा। झसङ्ग भनेको के हो, झस्किनु होइन। कसैले आएर तपाईँलाई तर्साइदियो भने तपाईँ झसङ्ग हुनुहुन्छ नि हो। त्यसो भए अब लेख्नुहोस् यसको एउटा वाक्य। तपाईँलाई डर लाग्यो भने तपाईँ झसङ्ग गरेर झस्किनुहुन्छ है। एउटा अनुकरणात्मक शब्द हो, तपाईँले पछि पढ्नुहुन्छ व्याकरणमा है। ल अब झसङ्गको हामी वाक्य बनायौँ। राति सुतेर उठ्दा म झसङ्ग भएँ होइन, अथवा रामले मलाई तर्साउँदा म झसङ्ग भएँ, दिदीले मलाई तर्साउँदा म झसङ्ग भएँ। यसरी वाक्य बनाउन सक्नुहुन्छ है तपाईँहरूले। ल अब अर्को शब्दमा जाउँ, अवश्य है। अब अवश्यको के हुन्छ त वाक्य भन्दाखेरि, हामीले अवश्य पनि राम्रो काम गर्नुपर्छ। हामीले अवश्य पनि राम्रो काम गर्नुपर्छ। ठिक छ। ल अब अर्को शब्दमा जाउँ, अरू। अरू मानिसहरूलाई हेला गर्नु हुँदैन अथवा अरू मानिसहरूलाई माया गर्नुपर्छ है। यसरी तपाईँले लेख्न सक्नुहुन्छ। अथवा मलाई तपाईँले अरू चिठीहरू पठाउनु है, मलाई तपाईँले अरू चिठीहरू पठाउनु भनेर पनि यसरी वाक्य बनाउन सक्नुहुन्छ है। ल हाम्रो यो अभ्यास 4 को वाक्यमा प्रयोग गर सकिएको छ। भाइ बहिनीहरूले यसको वाक्य बनाएर आफ्नो कापीमा सार्नुहोला र आफ्नो गुरुलाई शिक्षकलाई देखाउनु होला है त। ल अब यहाँ हाम्रो उत्तर लेख भनेर भनिएको छ, हामीले उत्तर लेखौँ है त।
क नम्बरमा हेर्नुहोस्, पोखरामा हेर्नुपर्ने कुराहरू के रहेछन् भनेर भनेको छ। पोखरामा हेर्नुपर्ने कुरा के रहेछन् त भन्दा हेरौँ है। हामी यहाँ चिठीमा जाउँ, पोखरामा हेर्नुपर्ने कुरा के छ। ल म यहाँ कोर्छु, तपाईँहरू हेर्नुहोस् है। फेवाताल, बेगनासताल हैन, त्यस्तै पातले छाँगो, महेन्द्र गुफा, तालबाराही, विन्ध्यवासिनी, बुद्ध विहार हो। यिनीहरू चाहिँ हेर्नुपर्ने कुराहरू रहेछ हो। त्यसो भए पोखरामा हेर्नुपर्ने कुराहरू फेवाताल, बेगनासताल, पातले छाँगो, महेन्द्र गुफा, तालबाराही, विन्ध्यवासिनी र बुद्ध विहार रहेछन् भनेर यसरी उत्तर लेख्नु होला है त। फेरि सुन्नुहोस् है, पोखरामा हेर्नुपर्ने कुराहरू के रहेछन्। पोखरामा हेर्नुपर्ने कुराहरू फेवाताल, बेगनासताल, पातले छाँगो, महेन्द्र गुफा, तालबाराही, विन्ध्यवासिनी र बुद्ध विहार रहेछन् भनेर लेख्नु। लेखिहाल्नु है आफ्नो कापीमा। ल अब अर्को प्रश्नमा जाउँ। अर्को प्रश्नमा हेर्नुहोस् के भनेको छ। किन विदेशी पर्यटकहरू पोखरा पुगेपछि मुग्ध हुन्छन् भनेको छ। किन मुग्ध हुन्छन्? ल यहाँ हेरौँ है, मैले मेटाएँ। किन मुग्ध हुन्छन् यहाँ हेर्नुहोस्, यहाँ भनेको छ हाम्रो पाठमा। पर्यटकहरू यहाँको प्राकृतिक सौन्दर्य देखेर मुग्ध हुन्छन्। अब हामीलाई प्रश्न के थियो, किन विदेशी पर्यटकहरू पोखरा पुगेपछि मुग्ध हुन्छन् भन्दा पोखराको प्राकृतिक सौन्दर्य देखेपछि पर्यटकहरू मुग्ध हुन्छन्। विदेशी पर्यटकहरू मुग्ध हुन्छन्। अथवा किन विदेशी पर्यटकहरू पोखरा पुगेपछि मुग्ध हुन्छन्? पोखराको प्राकृतिक सुन्दरता देखेर विदेशी पर्यटकहरू पोखरा पुगेपछि मुग्ध हुन्छन् है। यसरी तपाईँहरूले उत्तर लेख्न सक्नुहुन्छ। ध्यान दिएर सुन्नुहोस्। पोखराको प्राकृतिक सौन्दर्य देखेपछि विदेशी पर्यटकहरू मुग्ध हुन्छन्। पोखराको प्राकृतिक सौन्दर्य देखेपछि विदेशी पर्यटकहरू मुग्ध हुन्छन् भनेर लेख्न सक्नुहुन्छ है। ल अब अर्को प्रश्नमा जाउँ। अर्को प्रश्नमा हेर्नुहोस् के भनेको छ। पोखरामा के कस्ता यातायातका साधनहरू पाइन्छन् भनेको छ। के कस्ता यातायातका साधनहरू पाइन्छन् पोखरामा? यहाँ हेरौँ है हामी चिठीमा। यातायातका साधनमा बस र ट्याक्सीहरू प्रशस्त छन्। यहाँ विमानस्थल पनि छ। यो पनि यातायातको साधन हो नि, विमानस्थल हो। अब हामीलाई प्रश्न के थियो, पोखरामा के कस्ता यातायातका साधन पाइन्छन्? पोखरामा बस, ट्याक्सी र त्यस्तै विमानहरू जस्ता यातायातका साधन पाइन्छन् है। पोखरामा बस, ट्याक्सीहरू र त्यस्तै विमान जस्ता यातायातका साधन पाइन्छन्। विमान भनेको एरोप्लेन, हेलिकप्टर हामी विमान भन्छौँ है। ल फेरि एकचोटि ध्यान दिएर सुन्नुहोस् अनि आफ्नो कापीमा लेख्नुहोस् है। पोखरामा के कस्ता यातायातका साधन पाइन्छन् भनेको छ। पोखरामा बस, ट्याक्सीहरू र त्यस्तै विमान जस्ता यातायातका साधन पाइन्छन् भनेर लेख्नु पर्यो। ल अब अर्को प्रश्नमा जाउँ। अर्को प्रश्नमा के भनेको छ, माथिको चिठी के विषयमा लेखिएको छ भनेको छ। के विषयमा लेखिएको हो? माथिको चिठी त हाम्रो यो बुवाले छोरीलाई पोखराको बारेमा लेख्नुभएको हो नि त होइन। त्यही भएर माथिको चिठी पोखराको विषयमा लेखिएको हो है। माथिको चिठी पोखराको विषयमा लेखिएको हो। ल
अथवा यसरी पनि लेख्न सक्नुहुन्छ, माथिको चिठी पोखराको बारेमा लेखिएको छ भनेर पनि लेख्न सक्नुहुन्छ है। ल अब अर्को प्रश्नमा जाउँ। विद्यार्थीहरूका लागि पोखरामा के को सुविधा छ भनेर भनेको छ। विद्यार्थीहरूको लागि के को सुविधा छ पोखरामा? अब हामीलाई चिठीमा के भनेको थियो? चिठीमा चाहिँ यो पोखरामा विमानस्थल पनि भएकाले टाढा टाढाबाट आउने विदेशीहरूको जमघट भइरहन्छ भनेको थियो है। त्यही भएर विदेशीहरूका लागि पोखरामा के को सुविधा छ? विदेशीहरूका लागि पोखरामा विमानस्थलको सुविधा छ। के को सुविधा छ? विमानस्थलको। त्यही भएर तपाईँहरू उत्तर लेख्नुहोस्, विदेशीहरूका लागि पोखरामा विमानस्थलको सुविधा छ। आफ्नो कापीमा लेख्नुहोस् है, ध्यान दिएर सुन्नुहोस् अनि लेख्नुहोस्, अनि शिक्षकलाई देखाउनु पर्यो है तपाईँहरूले। विदेशीहरूका लागि पोखरामा के को सुविधा छ? विदेशीहरूका लागि पोखरामा विमानस्थलको सुविधा छ। एयरपोर्ट भन्न खोजेको है, विमानस्थल भनेको एयरपोर्टको सुविधा छ। ल अब अन्तिम प्रश्नमा जाउँ। चिठीमा बुवाले छोरीलाई के गर्न भनेका छन् भनेको छ। अब हेर्नु, हामी चिठीमा के गर्न भनेका छन् यहाँ हेर्नुहोस्, हामी पढौँ है। यो अन्तिम यहाँ अनुच्छेदमा भनिएको छ, पढाइमा ध्यान दिनु, अझ ध्यान दिनु, आमा र भाइ बहिनीलाई मेरो आशीर्वाद सुनाइदिनु, तिमी पनि आफ्नो विद्यालयबाट शैक्षिक भ्रमणमा गएकी थियौ, तिमीले त्यहाँ देखेको कुराहरू पत्रमा लेख्नु भनेर यसरी भन्नुभएको छ हो। पढाइमा ध्यान दिनु, आमा र भाइ बहिनीलाई मेरो आशीर्वाद सुनाइदिनु र त्यहाँ देखेको होइन शैक्षिक भ्रमणमा देखेको कुराहरू, यी शैक्षिक भ्रमणमा देखेका कुराहरू पत्रमा लेख्नु भनेर भन्नुभएको छ बुवाले। अब त्यसो भए यहाँ यसको उत्तर के हुन्छ हेर्नुहोस् त। चिठीमा बुवाले छोरीलाई के गर्न भनेका छन्? चिठीमा बुवाले छोरीलाई पढाइमा ध्यान दिनु, आमा र भाइ बहिनीलाई मेरो आशीर्वाद सुनाइदिनु र शैक्षिक भ्रमणमा देखेका कुराहरू पत्रमा लेख्नु भनेका छन्। के अरे? चिठीमा बुबाले छोरीलाई पढाइमा ध्यान दिनु, आमा र भाइ बहिनीलाई मेरो आशीर्वाद सुनाइदिनु, तिमी पनि आफ्नो विद्यालयबाट शैक्षिक भ्रमणमा तिमी अनि शैक्षिक भ्रमणमा देखेका कुराहरू पत्रमा लेख्नु भनेर भनेको छ है। चिठीमा बुवाले छोरीलाई के गर्न भनेका छन्? हामीले भर्खर पढ्यौँ, चिठीमा बुवाले छोरीलाई पढाइमा ध्यान दिनु, आमा र भाइ बहिनीलाई मेरो आशीर्वाद सुनाइदिनु र शैक्षिक भ्रमणमा देखेका कुराहरू पत्रमा लेख्नु भनेका छन् है। ध्यान दिएर सुन्नुहोस् अनि आफ्नो कपीमा पनि लेख्नुहोस् है। म यहाँ तपाईँहरूले चिठीमा बुवाले छोरीलाई पढाइमा ध्यान दिनु, आमा र बहिनीलाई मेरो आशीर्वाद सुनाइदिनु, शैक्षिक भ्रमणमा देखेका कुराहरू पत्रमा लेख्नु भनेका छन् है। ल यो हाम्रो सकिएको छ। यो हामीले अभ्यास नम्बर 5 को उत्तर लेखेको सबै उत्तर हामीले भनिसकेका छौँ। हजुरहरूले ध्यान दिएर लेख्नु पर्यो है, सुनेर एकदम लेख्नु पर्यो अनि आफ्नो शिक्षकलाई देखाउनु पर्यो। लेख्ने अभ्यास गर्नु होला, किनकि तपाईँलाई पछि जाँचमा यसको उत्तर हेर्न सजिलो हुन्छ है। ल अब हामी अर्को अभ्यासमा जाउँ। अभ्यास नम्बर 6, तलको चिठी पुरा गरेर शिक्षकलाई देखाऊ भनेको छ। अब यहाँ यो चिठी चाहिँ हेर्नुहोस्, कन्यामबाट लेखेको छ, इलामबाट, अनि यो मिति भनेको 2014 साल 9 महिना 15 गते। अघि हाम्रो कति थियो यहाँ हेर्नुहोस्, 8 महिना 25 गते बुवाले पठाउनु भएको थियो छोरीलाई होइन। अब यहाँ छोरीले चाहिँ बुवालाई पठाइरहेकी छ कन्याम इलामबाट होइन, 9 महिना 15 गते। अब छोरीले बुवालाई के भन्दैछ? पूजनीय बुवा, यहाँ हेर्नुहोस्, पूजनीय बुवा सादर प्रणाम। पूजनीय बुवा भनेको सम्बोधन गरेकी छे पूजनीय भनेर, अनि सादर प्रणाम भनेको चाहिँ यो अभिवादन गरेको हो है, सादर प्रणाम भनेर। हामी यहाँ सबै सन्चै छौँ, तपाईँको पत्र हिजो मात्र पाएँ, पत्र पढ्दा हामी सबै खुसी भयौँ, भाइ बहिनी पनि रमाएँ। अब यहाँ
बुवाले के भन्नुभएको थियो पत्रमा छोरीलाई, तिम्रो भ्रमणको बारेमा पत्र लेखेर पठाउनु, शैक्षिक भ्रमणमा तिमीले देखेका कुराहरू पत्रमा लेखेर पठाउनु भनेको छ है। अब यहाँ शैक्षिक भ्रमणमा के देखिन् त त्यो कुराहरू हामीले यहाँ लेख्नु पर्यो है। हाम्रो यो छिरिङ तामाङ जुन छोरी रूपा तामाङ है, रूपा तामाङले शैक्षिक भ्रमणमा के कुराहरू देखिन्, कहाँ गइन् शैक्षिक भ्रमणमा हो, त्यो कुराहरू यहाँ लेख्नु पर्यो। अनि यहाँ अन्तिममा लेखेको छ हेर्नुहोस्, मैले शैक्षिक भ्रमण बारे लेखिहालेँ, अर्को हप्ता हाम्रो कविता वाचन प्रतियोगिता छ, त्यसबारेमा पनि म लेख्ने नै छु, त्यहाँका रमाइला खबरका साथमा फोटाहरू पनि पठाइदिनु होला, अरू पनि लेख्ने छु भनेर यसरी तपाईकी प्यारी छोरी, के हो नाम छोरीको नाम, रूपा तामाङ हैन, रूपा तामाङ। कक्षा 4। अब रोल नम्बर कति हो तपाईँको, आफ्नो रोल नम्बर जति हो त्यति। मैले चाहिँ रोल नम्बर ल 1 लेखिदिएँ है, 01 ल, फर्स्ट रहेछ रूपा तामाङ भनेर है। ल अब यो जुन अभ्यास छ, यो अभ्यासमा हामीले के लेख्नु पर्ने रहेछ भन्ने कुरा हामीले बुझ्यौँ है। के बुझ्यौँ कि रूपा तामाङको जुन शैक्षिक भ्रमण थियो, स्कुलले लगेको जुन भ्रमण थियो, त्यो भ्रमणमा कहाँ गयो, के देख्यो, त्यो कुराहरू यहाँ लेख्नुपर्ने हुन्छ। अब तपाईँहरूले यो आफै लेख्नु होला है। जस्तो तपाईँहरूलाई चाहिँ पिकनिक लग्नुभएको थियो नि त हैन, सरहरूले पिकनिक लग्नुहुन्छ, टुर लाग्नुहुन्छ, अब एउटा ठाउँमा लग्नुहुन्छ, कुनै ठाउँमा लग्नुहुन्छ, त्यहाँ तपाईँहरूले के देख्नुभयो त त्यो कुराहरू तपाईँहरूले यहाँ लेख्नु होला। जस्तो उदाहरणको लागि म तपाईँलाई यहाँ एउटा कुरा भन्छु, हेर्नुहोस् है। एउटा धरानमा एउटा हरियाली पार्क, हरियाली वन भन्ने चाहिँ ठाउँ छ, म त्यहाँ घुम्न गएको थिएँ एकचोटि। अब म यसको तपाईँलाई उदाहरण दिएर सुनाउँछु है। यहाँ हामी सबै सन्चै छौँ, तपाईँको पत्र हिजो मात्र पाएँ, पत्र पढ्दा हामी सबै खुसी भयौँ, भाइ बहिनी पनि रमाए भनेर भनेको छ। अब यहाँ लेख्नुहोस्, हामीलाई स्कुलले शैक्षिक भ्रमणका लागि धरानको सुनसरी जिल्लामा रहेको धरान बजारको हरियाली वन भन्ने ठाउँमा लगेको थियो। कसले? स्कुलले। हामीलाई स्कुलले सुनसरी जिल्लाको धरान बजारको हरियाली वन भन्ने ठाउँमा लगेको थियो। हामीले त्यहाँ धेरै जनावरहरू देख्यौँ। जनावरहरूलाई चाहिँ कैद गरेर राखेको थियो। त्यहाँ सिंह, जरायो, खरायो, त्यस्तै चराहरू हैन, किवी, अस्ट्रिच यस्ता चराहरू पनि राखिएको थियो। त्यहाँ हामीले पिङ पनि खेल्यौँ। रोटे पिङ रहेछ, त्यहाँ रोटे पिङ रहेछ, चाकाचुली रहेछ। हामी सबैजना साथीहरू मिलेर त्यहाँ रमाइलो गऱ्यौँ भनेर यसरी हजुरहरूले यहाँ लेख्नु होला। अब यहाँ मैले हाम्रो भ्रमणबारे लेखिहालेँ भन्ने कुरा यहाँ भनेकै छ, यसरी लेख्नुहोस् है तपाईँहरूले पनि। ल मैले एउटा सानो उदाहरण दिएको, तपाईँले चाहिँ यहाँ मिलाएर लेख्नु होला है। अब अर्को यहाँ प्रश्न छ, आफ्नो विद्यालयको वर्णन गरेर तिम्रो साथीलाई चिठी लेख भनेको छ। अब तपाईँले चिठी लेख्न आउनु पर्यो है। कसरी चिठी लेख्ने अरे? सुरुमा मिति लेख्ने, यतापट्टि मिति लेख्ने हैन। अब 2000 कति साल हो? 78 साल हो, 4 महिना 8 महिना 24 गते। ल यसरी अब कुन ठाउँबाट लेखेको हो? यहाँ जुन ठाउँबाट लेखेको त्यो ठाउँबाट। जस्तो मैले मानिलिउँ यो गौरीघाट भन्ने ठाउँबाट लेखेको हो, त्यही भएर गौरीघाट काठमाडौँ। ल अब साथीलाई हामीले के गर्नु पर्यो? चिठी लेख्नु पर्यो हैन। त्यसो भए प्रिय साथी, प्यारो सम्झना हैन, अथवा प्रिय साथी प्यारो सम्झना हो। यसरी सुरुवात गर्ने है, सम्बोधन र अभिवादन गरेर।
त्यस्तै म यहाँ सन्चै छु, आशा छ तिमीलाई पनि त्यहाँ आनन्दै होला होइन। म पढ्ने विद्यालयको नाम होइन गौरीका उच्च माध्यमिक विद्यालय हो। यो काठमाडौँ जिल्लाको गौरीघाट भन्ने ठाउँमा स्थित छ भनेर यसरी सुरुवात गरेर आफ्नो विद्यालयको बारेमा वर्णन गर्नुहोस्। तपाईँहरूको विद्यालयमा के छ, खेल्ने कुराहरू छ, शिक्षक शिक्षिकाहरू हुनुहुन्छ, कस्तो पढाउनुहुन्छ, कस्तो वातावरण छ, राम्रो वातावरण छ कि अलिकति पिट्ने खालके हुनुहुन्छ कि। तर राम्रो कुरा मात्रै लेख्नु पर्यो है, नराम्रो कुराहरू त्यति नलेख्नुहोस् है ल। अनि यसरी तपाईँहरूले चिठी लेखिसकेपछि यहाँ अन्त्यमा एउटा समाप्ति गर्नुपर्छ। समाप्ति गर्नको लागि यहाँ के गर्नु पर्यो, तिम्रो स्नेही मित्र तपाईँले आफ्नो नाम लेख्नु पर्यो। जस्तो मेरो नाम मैले लेखेँ खेमराज ढकाल भनेर है, हो यसरी समाप्ति गर्नु पर्यो। अब तपाईँले यहाँ बिचमा चाहिँ आफ्नो तरिकाले वर्णन गर्नु होला है ल। यो चाहिँ मैले तपाईँहरूको लागि छोडिदिएँ। अब हामी 8 नम्बरमा जाउँ, पढेर बुझ भनेर भनेको छ। चिठी लेख्दा ख्याल गर्नुपर्ने कुराहरू के हो त्यो हामीले यहाँ पढेर बुझ्नु पर्यो। हेर्नुहोस्, आफूभन्दा ठुलो मान्छेलाई यदि हामीले चिठी लेख्दैछौँ भने सम्बोधन गर्दा पूज्य आदरणीय भनेर हामीले सम्बोधन गर्नुपर्छ। जस्तो आदरणीय बुवा होइन, आदरणीय हजुरबुवा, आदरणीय गुरु भनेर यसरी। अनि अभिवादन गर्नुपर्छ, ढोग, नमस्ते, नमस्कार, प्रणाम जे भनेर पनि गर्न सक्नुहुन्छ है। यहाँ अघि हाम्रो यो छिरिङले हेर्नुहोस् त, यहाँ के गरेको थिए, पूजनीय बुवा सादर प्रणाम होइन, हो यो सम्बोधन र अभिवादन हो। त्यही भएर यहाँ हामीले आफूभन्दा ठुलोलाई यदि चिठी लेख्छौँ भने सम्बोधन गर्दाखेरि पूज्य अथवा आदरणीय भनेर लेख्नुपर्ने हुन्छ। अभिवादन गर्नु पर्यो भने शुभ नमस्कार होइन, अथवा सादर प्रणाम, नमस्ते, ढोग भनेर लेख्नुपर्ने हुन्छ। अनि अन्तिममा समाप्ति गर्नु पर्यो भने जुन इन्डिङ हुन्छ, उही तपाईँको आज्ञाकारी छोरी, उही तपाईँको आज्ञा प्यारो छोरो, उही तपाईँको प्यारो भनेर यसरी समाप्ति गर्नुपर्छ। ठिक छ ल। अब त्यस्तै आफू सरह भएको मान्छेलाई यदि तपाईँले चिठी लेख्नु पर्यो भने, जस्तो तपाईँले आफ्नो साथीलाई चिठी लेख्नु पर्यो भने तपाईँ के गर्नुहुन्छ, सुरुमा सम्बोधन गर्नुहुन्छ, प्रिय मित्र, प्यारो मित्र, स्नेही साथी भनेर यसरी सम्बोधन गर्नुहुन्छ है। र अभिवादन गर्नु पर्यो भने नमस्ते, सम्झना भनेर भन्नुहुन्छ। अब यहाँ हेर्नुहोस् त, मैले यहाँ अघि लेखेको थिएँ प्रिय साथी, प्यारो, सम्झना भनेर। यो सुरुको सम्बोधन, त्यसपछि दोस्रो यो के हो, अभिवादन। ठिक छ ल। अनि समाप्ति गर्दाखेरि अन्तिममा हामीले यहाँ के गरेका छौँ, हेर्नुहोस्, स्नेही मित्र, तिम्रो स्नेही मित्र भनेर मैले यहाँ लेखेको छु है। यहाँ तिम्रो स्नेही मित्र भनेर, अथवा उही तिम्रो प्यारो साथी भनेर पनि लेख्दा भयो होइन। यसरी तपाईँहरूले लेख्न सक्नुहुन्छ है समाप्ति गर्ने बेलामा। अनि आफूभन्दा यदि सानोलाई हामीले चिठी लेख्दैछौँ भने अब प्रिय चिरञ्जीवी बाबु नानी भनेर हामीले लेख्न सक्छौँ है। चिरञ्जीवी भाइ अथवा प्रिय भाइ, प्रिय बाबु है। अनि अभिवादन कसरी गर्ने, तिमीलाई धेरै धेरै आशीर्वाद, तिमीलाई शुभ आशिष, धेरै धेरै माया भनेर यसरी हामी लेख्न सक्छौँ है अभिवादनमा। अनि अन्तिम समाप्ति गर्ने बेलामा, चिठीलाई टुङ्ग्याउने बेलामा अन्तिममा उही तिम्रो भलो चाहने दादा अनि आफ्नो नाम, उही तिम्रो शुभचिन्तक, त्यस्तै तिमीलाई माया गर्ने भनेर यसरी हामीले लेख्न सक्छौँ है। आफूभन्दा यदि हामीले कान्छोलाई सानोलाई चाहिँ चिठी लेख्नु पर्यो भने। अब हेर्नुहोस्, यहाँबाट हामीले के बुझ्यौँ यो पाठबाट, कि आफूभन्दा ठुलोलाई चिठी लेख्दाखेरि सम्बोधन कसरी गर्ने, अभिवादन कसरी गर्ने र समाप्ति कसरी भन्ने कुरा बुझ्यौँ। त्यस्तै आफू सरहलाई, आफूभन्दा कान्छोलाई चिठी लेख्नु पर्यो भने कसरी सम्बोधन गर्ने, कसरी अभिवादन गर्ने, कसरी समाप्ति गर्ने भन्ने कुरा हामीले बुझ्यौँ। ठिक छ। जहिले पनि चिठी लेख्दाखेरि यो कुराहरू तपाईँहरूले ख्याल राख्नु होला ल। अब
एउटा बाक्लो कागजमा हेर्नुहोस् यहाँ अर्को अभ्यास छ। एउटा बाक्लो कागजमा पुराना टिकटहरू टाँस र त्यसको मुनि टिकटमा भएका चित्रको विषय, साल र मूल्य लेख। यो कागज कक्षामा साथीहरू र शिक्षकहरूलाई देखाऊ भनेको छ। तपाईँले एउटा अलिकति ड्रइङ पेपर भन्छ नि, अलिक मोटो खालके कागज लिनु पर्यो। अनि जुन टिकटहरू हुन्छन् नि, खामको टिकटहरू हो, ती टिकटहरू चाहिँ खोजेर होइन, बाआमासँगलाई भनेर मागेर खोजेर चाहिँ टिकटहरू टाँस्नु पर्यो। अनि त्यो टिकटमा के छ त, त्यो टिकटमा के को चित्र छ, त्यो टिकट कुन सालको हो र त्यो टिकटको मूल्य कति हो लेख्नु पर्यो। जस्तो तपाईँलाई म देखाउँछु हेर्नुहोस्। यहाँ टिकट छ हेर्नुहोस्, यहाँ के छ, यो धराहरा छ, धराहरा छ है। भनेपछि यो टिकटमा के छ, धराहरा छ। अब यहाँ कुन साल हो भनेर पनि लेखेको छ, तर यहाँ अलिकति हामीले देखेका छैनौँ, अलिक ब्लर छ होइन, राम्ररी देखिँदैन। यहाँ साल पनि लेखेको हुन्छ, कुन सालको यो टिकट हो। अनि यहाँ पैसा लेखेको छ, रकम कति छ, मूल्य 10 रुपियाँ भनेर। 5 रुपियाँको टिकट, 10 रुपियाँको टिकट, 20 रुपियाँको टिकट यस्तो हुन्छ है। ल तपाईँले त्यस्तो टिकट खोजेर जुन चित्र छ त्यो चित्रको विषय के हो, त्यस्तै कुन सालको हो र कति मूल्य हो त्यसको बारेमा लेख्नु पर्यो र कक्षामा आफ्नो साथीलाई र शिक्षकलाई देखाउनु पर्यो है। यो चाहिँ तपाईँहरूको अभ्यास हो है। अब अर्को प्रश्नमा जाउँ, प्रश्न नम्बर 10। चिठी लेख्दा तलका कुराहरू कहाँ कहाँ लेखिन्छन्, साथीसँग छलफल गर भनेर भनेको छ। कहाँ कहाँ लेखिन्छ त यो हाम्रो चिठी लेख्दा भन्ने कुरा हामीले थाहा पाउनुपर्छ है। अब ठाउँको नाम कहाँ लेखिन्छ, अब हामीले ठाउँको नाम कहाँ लेख्छौँ भन्दाखेरि हेर्नुहोस् है, हामीले यो चिठीमा यहाँ हेर्नुहोस् ठाउँको नाम कहाँ लेखेको छ, यो छोरीले लेखेको आफ्नो बुवालाई। यहाँ कन्याम इलाम भनेर लेखेको छ अनि मिति लेखेको छ हो। त्यही भएर हामीले के गर्नु पर्यो, दाहिने भागको टुप्पोमा, दाहिने भागको टुप्पोमा ठाउँ लेख्नु पर्यो। ठिक छ, लेख्नुहोस्। दाहिने टुप्पोमा ठाउँको नाम लेख्ने। अब मिति कहाँ लेख्ने, मिति भनेको दाहिने टुप्पोमा लेख्ने हो होइन, तर ठाउँको तल लेख्ने हो। हेर्नुहोस् त यहाँ ठाउँको तल मिति लेखेको छ नि होइन, यहाँ। त्यही भएर लेख्नुहोस् यहाँ ठाउँको तल। तर हेर्नुहोस् है, हामीले मिति लेखेर ठाउँको नाम पनि लेख्न पाउँछौँ, ठाउँको नाम लेखेर मिति पनि लेख्न पाउँछौँ है। यो दुइटै चलन छ, तपाईँले यो कुरा बुझ्नु पर्यो कि मिति लेखेर पनि ठाउँको नाम लेख्न पाइन्छ, ठाउँको नाम लेखेर पनि मिति लेख्न पाइन्छ। तर कहाँ लेख्नु पर्यो, दाहिने भागको टुप्पोमा लेख्नु पर्यो, राइट साइडमा लेख्नु पर्यो है। ल अब सम्बोधन, सम्बोधन कहाँ लेख्ने, यहाँ हेर्नुहोस्। पूजनीय बुवा सादर प्रणाम भनेको छ। भने पूजनीय बुवा कहाँ लेखेको छ, देब्रे भागको टुप्पोमा, तर यो मितिभन्दा के छ, तल छ। हेर्नुहोस् त मितिको लाइनमा छ नि होइन। त्यही भएर यहाँ लेख्नु पर्यो तपाईँले देब्रे, देब्रे टुप्पोमा तर मिति भन्दा तल है। देब्रे टुप्पोमा तर मितिको भन्दा चाहिँ तल लेख्नु पर्यो। हुनु चाहिँ देब्रे भागमा पर्यो होइन, देब्रेतिर हुनु पर्यो, तर मिति भन्दा तल हुनु पर्यो है। त्यस्तै अर्को छ अभिवादन। अब अभिवादन भनेको कहाँ लेखिएको छ हेर्नुहोस्, पूजनीय बुवा सादर प्रणाम भनेपछि सम्बोधन भन्दा तल हामीले के लेख्नु पर्ने रहेछ, अभिवादन। यो सम्बोधन हो, यो सादर प्रणाम भनेको अभिवादन हो है। त्यसो भए यहाँ लेख्नु पर्यो तपाईँले अभिवादन कहाँ लेखिन्छ, सम्बोधन को तल। ल अनि आफूले लेख्न चाहेको कुरा, अब आफूले लेख्न चाहेको कुरा कहाँ लेख्ने हो, ठ्याक्क चिठीको बीच भागमा लेख्ने हो। त्यही भएर बीच भागमा होइन, यसलाई हामी बडी भन्छौँ अङ्ग्रेजीमा।
है बिच भागमा। अनि समाप्ति कहाँ लेख्ने हो? समाप्ति भनेको हेर्नुहोस् त, तपाईँकी प्यारी छोरी रूपा तामाङ भनेर यहाँ लेखिएको छ नि होइन, कक्षा 4 रोल नम्बर 1 भनेर। त्यही भएर यो कहाँ लेखेको छ हेर्नुहोस्, यो चिठीको दाहिने तर कतापट्टि? तलपट्टि, तल दाहिने तर तलपट्टि लेखेको छ। त्यही भएर यहाँ लेख्नु पर्यो तलको दाहिने कुनामा हैन। चिठीको जुन तलको भाग हुन्छ, तलको भागको दाहिने कुनामा चाहिँ हामीले समाप्ति लेख्नुपर्ने हुन्छ है। यसरी हामीले चिठी लेख्नु पर्दा ध्यान दिनुपर्ने कुराहरू, कुन ठाउँमा कहाँ के लेख्ने भन्ने कुरा थाहा हुनुपर्छ है। हामीले ठाउँको नाम कहाँ लेख्ने, मिति कहाँ लेख्ने, सम्बोधन कहाँ लेख्ने, अभिवादन कहाँ लेख्ने, आफूले लेख्न चाहेको कुरा कतातिर लेख्ने हो, समाप्ति कतातिर लेख्ने हो भन्ने कुरा थाहा नभइकन हामीले चिठी लेख्न सक्दैनौँ है भाइ बहिनीहरू। त्यही भएर यो कुरा चाहिँ एकदम ध्यान दिएर हेर्नु होला, बुझ्नु होला, सुन्नु होला है। कुन कुरा कहाँ लेख्ने? ठाउँको नाम दाहिने टुप्पोमा, मिति भनेको ठाउँको तल लेख्ने, सम्बोधन देब्रे टुप्पोमा लेख्ने तर मितिभन्दा तल लेख्ने, अभिवादन सम्बोधनको तल लेख्ने, आफूले लेख्न चाहेको कुरा चिठीको बीच भागमा लेख्ने र समाप्ति कहाँ लेख्ने? तलको दाहिने कुनामा लेख्ने। यो कुराहरू चाहिँ चिठी लेख्दाखेरि एकदम ध्यान दिनुपर्छ है। ल अब यदि हजुरहरूले केही बुझ्नु भएन भने कमेन्टमा लेख्न सक्नुहुन्छ। हजुरहरूलाई यो भिडियो कस्तो लाग्यो कमेन्टमा प्रतिक्रिया दिनुहोला र हजुरहरूले एउटा नम्बर टिप्नुहोस् त 9849595895 हो। यदि हजुरहरूलाई केही कुराको जानकारी चाहियो, हाम्रो नेपाल अनलाइन स्कुलको बारेमा केही कुराको जानकारी चाहियो भने यो नम्बरमा तपाईँले कल गरेर अथवा यो नम्बरको भाइबर, टेलिग्राम त्यस्तै वाट्सएपमा म्यासेज गर्न सक्नुहुन्छ है। आफ्नो बुवा मम्मीलाई, दादा दिदीलाई भनेर यसमा म्यासेज गर्न सक्नुहुन्छ। त्यस्तै हाम्रो नि टिकटक पनि छ है, हामी टिकटक पनि बनाएर हाल्छौँ। टिकटक छ, फेसबुक छ, ट्विटर छ, इन्स्टाग्राम पनि छ। तपाईँहरूले हामीलाई नि टिकटक, फेसबुक, ट्विटर, इन्स्टाग्राममा पनि फलो गर्न सक्नुहुन्छ। टिकटकमा, फेसबुकमा तपाईँले नेपाल अनलाइन स्कुल भनेर त्यहाँ खोज्नुहोस् अनि हामीलाई फलो गर्नुहोस्। हामीले त्यहाँ भिडियोहरू हालेका हुन्छौँ, हजुरले त्यहाँबाट पनि भिडियोहरू हेर्न सक्नुहुन्छ। हामीले त्यहाँबाट तपाईँहरूलाई नयाँ नयाँ जानकारी पनि गराउँछौँ है। ल अब यति भन्दै म आज तपाईँहरूसँग बिदा लिन चाहन्छु। हाम्रो पाठ 10 बुवाको चिठी भन्ने पाठ सकिएको छ। अब अर्को नयाँ भिडियोमा नयाँ पाठ 11 आमा भन्ने जुन एउटा कविता छ, त्यो कविता लिएर हामी तपाईँहरू माझ आउने नै छौँ। हजुरहरूले यो भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा हजुरहरूलाई हृदयदेखि धेरै धेरै धन्यवाद। यो भिडियोलाई लाइक, सेयर र सब्सक्राइब गर्न नबिर्सनु होला। नेपाल अनलाइन स्कुलको सहयोगी हात बनिदिनु होला। स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, मस्त रहनुहोस् है।